Okay, let's start. I think we are short by few people. Earlier it was around 30, now it's 26 only. But let's start. है फेरि त्यही इलेक्ट्रिसिटीकै प्रब्लम हुन सक्छ। सो अब हामीले चाहिँ सही रूपमा चाहिँ गुडविलको ट्रिटमेन्टहरू बुझिसकेपछि र त्यो बुझ्ने क्रममै केही केही इन्स्टान्सेसहरू हामीले डिस्कस गरेका थियौँ जहाँ पार्टनरको एडमिसनको कुरा भइरहेको थियो। त्यही हिसाबले चाहिँ हामीले एक लेभलको अन्डरस्ट्यान्डिङको बेसिसमा हामी अगाडि बढ्न सक्छौँ र अब गुडविलको नलेजलाई नै मा केही कुरा थपेर ती सिचुएसनहरू जहाँ गुडविलको भ्यालुएसन भइरहेको थियो त्यो सिचुएसनको कम्प्लिट कम्प्रिहेन्सिभ कुराहरू गर्नु पर्यो। सो जब कुनै पार्टनरसिप फर्ममा नयाँ पार्टनर यदि एडमिट हुन्छ भने त्यो एडमिसनको बेलामा के एक्टिभिटिजहरू हुन्छ है, कुन कुन एक्टिभिटिजहरू। अहिले पनि साउन्ड आएन? ओके, सो त्यस्तो सिचुएसनमा जब हामी कुनै पनि बिजनेस स्टार्ट जस्तो एक्जिस्टिङ पार्टनरसिप फर्ममा नयाँ पार्टनरलाई एडमिट गर्छौँ, सो एडमिसन अफ अ न्यू पार्टनर इन एक्जिस्टिङ फर्म, एक्जिस्टिङ फर्ममा नयाँ पार्टनरलाई एडमिट गर्दाखेरि के हुनु पर्यो है। एउटा कुरा त तपाईँले अलरेडी गुडविलको च्याप्टरबाट नै अन्डरस्ट्यान्ड गर्नु पर्यो कि त्यो केसमा चाहिँ गुडविल चाहिँ हामीले एडजस्ट गरेर गेनिङ र सेक्रिफाइसिङ पार्टनरहरूको बिचमा केही न केही एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यो कुरा तपाईँले फर्स्ट योभन्दा पहिलाको च्याप्टरमा सिक्नु। अब तपाईँ मलाई के कुरा भन्दै जानुहोस्, त्यस अनुसार मैले के बेस बनाउँछु है। पार्टनर एडमिट हुनुभन्दा पहिला, पार्टनरको एडमिसन हुनुभन्दा पहिला चाहिँ फर्मको ब्यालेन्स सिटमा एकातिर डिफरेन्ट एसेट्सहरू थियो, यतातिर चाहिँ क्यापिटलको ब्यालेन्स थियो। मानौ एक्जाम्पलको लागि ए बी एन्ड कम्पनी भन्ने फर्म थियो। ए को क्यापिटल थियो, बी को क्यापिटल थियो सर्टेन एमाउन्ट। त्यसपछि केही एमाउन्ट प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा थियो, केही रिजर्भ्समा थियो, अरू रिजर्भहरूमा एमाउन्टहरू थियो है। त्यस्तै अरू सन्ड्री लायबिलिटीहरू छ। यसरी फर्मको ब्यालेन्स सिटमा पार्टनर नयाँ आउनुभन्दा पहिलाको ब्यालेन्स सिट हेर्दाखेरि यो हिसाबले ब्यालेन्स सिट देखा परिरहेको थियो। यसमा यो दुवै कम्पोनेन्ट जो कि रिजर्भ्स या रिटेन्ड अर्निङको रूपमा हामी भन्छौँ त्यो फर्ममा रिटेन गरेको थियो, जो कि कुनै स्पेसिफिक रिजर्भको नामबाट या प्रॉफिट एन्ड लस एप्रोप्रिएसनको नामबाट ब्यालेन्सको रूपमा ब्यालेन्स सिटमा देखिरहेको थियो। अब तपाईहरुलाई थाहा छ कि फर्ममा भएको यो पीएल एकाउन्ट या रिजर्भ भन्ने त्यो ब्यालेन्स हो जो कि फ्युचरमा डिस्ट्रिब्युट हुन्छ, जो कि फ्युचरमा डिस्ट्रिब्युट हुन्छ या फ्युचरको एक्सपेन्सेसबाट एडजस्ट हुन्छ, हो कि न। अहिले ब्यालेन्स जुन छ सो फ्युचरको एक्सपेन्सको लागि एडजस्ट गर्नको लागि हामी त्यसलाई युज गर्छौं। फ्युचर भन्ने बित्तिकै फ्युचर त्यो पार्टनरहरूसँग सम्बन्ध पनि राख्छ जो कि नयाँ आइरहेछ। नयाँ सम्बन्ध राख्ने पार्टनरसँग रिलेटेड फ्युचरको कुनै कारबाही गर्दाखेरि यो एमाउन्टहरूको युज हुन सक्छ, जबकि यो एमाउन्ट हेर्ने हो भने पास्टमा गरेको एक्टिभिटीहरूबाट फर्मले कमाएको पैसा हो। जुन पैसामा हक दाबीको हिसाबले हेर्ने हो भने कुन कुन पार्टनरको हक बन्नु पर्थ्यो, कुन कुन पार्टनरको हक बन्नु पर्थ्यो? ए र बी को, ए र बी को बन्नु पर्थ्यो। तर यसलाई एज इट इज छोडिदियो भने, एज इट इज बुक्समा लेखेको छ, एज इट इज छोडिदियो भने के हुन जान्छ कि यो ब्यालेन्सेसहरू फ्युचरमा हुने एक्टिभिटीसँग गएर एडजस्ट भइहाल्छ, जो फ्युचरमा नयाँ पार्टनर पनि छ। सो तपाईँ एउटा प्रोफेसनलको हैसियतले भन्नुहोस्, के गर्दाखेरि यसमा चाहिँ फेयर ट्रिटमेन्ट हुन आउँछ? पुरानो पार्टनरको हक दाबी हुने चिज पुरानो पार्टनरले नै पाउँछ। के गर्दा सजिलो हुन्थ्यो? हामीले
फिटमा चार्ज गर्ने रिजर्भ र पीएल एकाउन्टको जुन ब्यालेन्स छ या रिजर्भहरु छ त्यसलाई के गर्ने न्यू पार्टनरसँग चार्ज गर्ने न्यू पार्टनरसँग चार्ज गर्ने जसरी गुडविलको हामीले कुरा गर्यौं त्यसरी चार्ज गर्ने र त्यो चार्ज गर्यो भने यो ब्यालेन्स एज इट इज रहे पनि फरक भएन हैन त्यो एउटा तरिका भयो अर्को यदि यही कुरा पास्टमा यदि पीएल एकाउन्टको ब्यालेन्स नर्मली हामीले के सिकेका छौं पीएल को ब्यालेन्स क्यापिटलमा ट्रान्सफर हुन्छ कुनै कारणवश हामीले ट्रान्सफर गरेको थिएन रिजर्भमा राखेर बसिरहेको थिए त्योलाई आजको डेटमा नयाँ पार्टनर आउने बेलामा हामी यसो गरौँ न यो रिजर्भलाई ट्रान्सफर गर्दियौं ट्रान्सफर टु ओल्ड पार्टनर्स इन ओल्ड रेशियो जुन पुरानो पार्टनरको किनभने यो प्रोफिटबाट एकुमुलेट भएको चीज हो नि यही प्रोफिट पास्टमा सीधा सीधा बाँटिएको भए कसरी बाँटिन्थ्यो होला प्रोफिट शेयरिङ रेशियोमा बाँटिन्थ्यो होला नर्मली प्रोफिट त क्यापिटल एकाउन्टमा ट्रान्सफर हुन्छ नै त्यो पास्टमा हामीले गरेको थिएन किनभने त्यही पार्टनर छ त्यही पार्टनरले फ्युचरमा पनि कमाउँछ फ्युचरमा लस भयो भने यो रिजर्भ युज होला आज ट्रान्सफर गरिदियो क्यापिटलमा भने भोलिको देशमा लस ट्रान्सफर हुन्छ लस एडजस्ट हुन्छ अल्टिमेटली क्यापिटलमा इम्प्याक्ट त सेम पर्नेछ जबसम्म पार्टनर त्यही दुईजना थियो तबसम्म त समस्या थिएन तर थर्ड पार्टनर आउने बेलामा सिन्स यो पैसामा यो एकुमुलेटेड फन्डमा हक दाबी ए र बी को भएको हुनाले हामी के गरौँ यसलाई ओल्ड पार्टनरको एकाउन्टमा ट्रान्सफर गरिदिउँ ओल्ड पार्टनर्स क्यापिटल एकाउन्टलाई क्रेडिट गरेर यो रिजर्भ र सरप्लसहरु जुन छ त्यसलाई डेबिट गरिदिउँ त्यो भयो भने अहिले नै सेटल भइहाल्यो ब्यालेन्स सिटमा अब त्यो देखिने जब त्यो रिजर्भ र त्यो प्रोफिटको कुरै देखिदैन भने फ्युचरमा त्यसले फ्युचरको डिस्ट्रिब्युसनको लागि फ्युचरको लसको एडजस्टमेन्टको लागि त युजै हुँदैन नि त्यसको हेन्स जब पनि ब्यालेन्स सिट तपाईं हेर्नुहुन्छ नयाँ पार्टनर एडमिसनको बेलामा त्यो ब्यालेन्स सिटमा यदि तपाईले कुनै रिजर्भको ब्यालेन्स पाउनुभयो कुनै पीएल एकाउन्टको ब्यालेन्स पाउनुभयो भने त्यस ब्यालेन्सलाई बिना केही सोची सम्झिकन ब्यालेन्स सिटको एमाउन्टमा देखिएको ब्यालेन्सलाई ओल्ड पार्टनरको क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिदिनुस् केही यसमा अरु केही सोच्नु जरुरी छैन सिम्पली यु ट्रान्सफर टु द old partners account in the ratio of profit sharing old profit sharing why because यो अमाउन्ट पुरानो प्रॉफिट शेयरिङ रेशियोबाट नै एराइज भएको अमाउन्ट हो कसैले यो ट्रान्सफरमा कुनै आपत्ति त छैन किन ट्रान्सफर भयो किन गर्ने इलोजिकल छैन भेरी गुड अब रिजर्भ पनि गर्ने हो सर हो सबै रिजर्भ होस् पीएल ब्यालेन्स होस् सबै ट्रान्सफर गर्ने यदि कुनै कारणवश कसैले भन्छ हैन रिजर्भलाई तिमी ट्रान्सफर नगर रिजर्भलाई रहन देऊ त्यो भन्दियो भने भर्खरै जुन अहिले भनिरहेको थियो नि श्याम थियो कि को थियो कि त्यो केसमा कि त्यो ब्यालेन्स श्याम त्यसले चाहिँ भनेको थियो नि सर यदि ब्यालेन्स त्यतिकै मेन्टेन गर्नु पर्यो भने यो रिजर्भले फ्युचरमा नयाँ पार्टनरले पनि बेनिफिट पाउन सक्छ हेन्स यो रिजर्भमा गेनिङ र सेक्रिफाइसिङको रेशियोमा एडजस्ट गर्दिनु त कहिलेकाहीँ क्वेसनले भन्छ without altering the amount in reserve account please make the necessary adjustment त्यसरी गुडविल को केसमा पनि हामीले गरेका थियौ नि गुडविललाई राइट अफ गुडविललाई रेज गर्ने बेलामा यही काम गरेका थियौ गुडविललाई डेबिट गरेर जसरी यहाँ रिजर्भ एन्ड सरप्लसलाई डेबिट गरिरा छौं गुडविललाई डेबिट गरेर ओल्ड पार्टनरलाई क्रेडिट गरेका थियौ त्यही काम यहाँ पनि भइराछ यहाँ गुडविल एकाउन्ट जस्तै गुडविल एकाउन्ट नखोल्न सक्ने गुडविल एकाउन्ट सेल्फ जेनेरेटेड चाहिँ यसलाई बुक्समा देखाउनुहुन्न भन्ने कुरा कुनै छैन त्यसैले गर्दाखेरि हामी सिधा ट्रान्सफर गर्दियो भने पनि हाम्रो काम सकिने भयो गुडविलको केसमा हामीले के गर्यो सिन्स गुडविल एकाउन्ट खोल्न मिल्दैन या गुडविल एकाउन्टले गर्दा ब्यालेन्स सिट अल्टर गर्न मिल्दैन हेन्स हामीले गेनिङ र सेक्रिफाइसिङमा गर्यो सेम लजिक यहाँ पनि एप्लाई गरिदियो भने यी ब्यालेन्सलाई अल्टर गर्नु छैन एज इट इज बुक्समा मेन्टेन गर्नु छ भन्दियो भने या एउटालाई चाहिँ ट्रान्सफर गरिदिनुस् तर एउटा अर्कोलाई चाहिँ एज इट इज मेन्टेन गर्नु भन्यो भने जसलाई ट्रान्सफर गर्न भन्छ त्यसलाई हामी यो काम गरेर ट्रान्सफर गरिदिन्छौँ जसलाई मेन्टेन गर्न भन्छ त्यसको लागि हामीले गेनिङ सेक्रिफाइसिङमा यो एमाउन्ट मानु 50,000 छ है र नयाँ पार्टनर आइरहेछ इक्वल रेशियोमा पहिला ए र बी थियो 1:1 मा अब सी पनि आयो र रेशियो बन्यो 1:1:1 त्यो केसमा 1/6 सेक्रिफाइस गर्छ ए ले बी ले 1/6 सेक्रिफाइस गर्छ र सी ले 1/3 गेन गर्छ सो के गर्नु पर्यो र मानु यो 60,000 छ रिजर्भ को ब्यालेन्स 60,000 छ भने त्यो केसमा रिजर्भलाई ट्रान्सफर नगर्ने
बल्कि गेनिङ पार्टनर र सेक्रिफाइसिङ पार्टनरको अनुसार डेबिट क्रेडिट गरिदिने। सी लाई डेबिट गरिदिने, ए लाई क्रेडिट गरिदिने, बी लाई क्रेडिट गरिदिने। 60,000 मा कसले कति सेक्रिफाइस गरेछ 1/6 गरेको छ, 10,000 यसलाई क्रेडिट गरिदिनुस्, यसलाई पनि 10,000 क्रेडिट गरिदिनुस्, यसलाई चाहिँ 20,000 डेबिट गरिदिनुस्। हामीसँग दुईटा अप्सन भयो। यदि क्वेशनले अनलेस क्वेशन से यू मेंटेन रिजर्व एज इट इज, हामीले रिजर्भलाई ट्रान्सफर गर्ने, सिम्पल रिजर्भ अकाउंट डेबिट टू पार्टनर कैपिटल अकाउंट है। क्वेशनले यदि रिजर्भलाई अल्टर नगर्ने या रिजर्भलाई एज इट इज मेन्टेन गर्ने भन्ने कुरा भनेको छ भने त्यो केसमा हामीले यो काम गर्ने। साइलेन्ट छ भने यो गर्ने, मेन्टेन गर्न भनेको छ भने यो गरिदिने। गुडविलको केसमा अपोजिट थियो। गुडविलको खाता नखोल, गुडविलको खाता खोल्न पाउँदैन, यो सब भन्यो भने चाहे साइलेन्ट बस्यो भने दुवै सिचुएसनमा हामीले के गर्थ्यौं, गेनिङ सेक्रिफाइसिङ गर्थ्यौं। तर गुडविल खोल्न अलाउड छ भन्यो, गुडविल काम गर्न तिमी गुडविलको अकाउन्ट मेन्टेन गर्न सक्छौ भन्यो भने सिधा हामीले गुडविल अकाउन्टलाई डेबिट गरेर पार्टनरलाई क्रेडिट गर्ने काम। जस्ट अलि अपोजिट है। किन? बिकज त्यहाँ लजिकली गुडविलको अकाउन्ट खाता भएमा देखिनु अलि उचित हुँदैन, बिकज सेल्फ जेनेरेटेड गुडविल हो भन्ने कुराको लजिकलाई हामीले रिस्पेक्ट गर्नु पर्यो। यहाँ त्यस्तो होइन। रिजर्भलाई त हामी क्यापिटलमा ट्रान्सफर जहिले पनि गर्न सक्छौं नि, त्यसैले रिजर्भलाई क्यापिटलमा ट्रान्सफर गरिदियौ। अब क्वेशनले भन्छ मेन्टेन गर्नु छ भने अनि गर्दिनौ, गेनिङ सेक्रिफाइसिङमा गर्छु। क्लियर छ? क्लियर छ सबैलाई? Yes, sir. ओके गुड। अब अर्को कुरा तपाईलाई थाहा छ कि हाम्रो अकाउन्टिङ हिस्टोरिकल बेसिसमा हुन्छ, त्यो कुरा त थाहा छ नि? थाहा छ कि छैन कसैलाई, कि पहली बार सुन रहे हो? थाहा छ सर, थाहा छ। थाहा छ सर, थाहा छ। थाहा छ सर, थाहा छ। तो हाम्रो कहीं न कहीं हिस्टोरिकल कॉस्ट को अनुसार हाम्रो नर्मली अकाउंटिंग भइरहेको हुन्छ। हामीले ल्यान्ड किन्यौं, ल्यान्ड किन्ने बेलामा ल्यान्ड अकाउन्ट डेबिट गर्यौं, मानौ किनेछौ 5 लाख रुपैयाँमा है, त मेरो ब्यालेन्स सिटमा पनि यो 5 लाखमै देखिरहेको हुन्छ। ल्यान्ड 5 लाख नै देखिरहेको हुन्छ। इभन आफ्टर 5 इयर पनि यसलाई हामीले 5 लाखमै देखाइरहेको हुन्छ है। जबकि हुन सक्छ यसको भ्यालु चाहिँ बढेर 25 लाखको भइसक्यो होला है। अब एउटा ब्यालेन्स सिटमा यस्ता केही एसेट्सहरू थियो जसको भ्यालु सहीमा चेन्ज भइसकेको छ, चेन्ज भइसकेको छ। अब सोच्नुस् है, यो पार्टनर पुरानो ए र बी मिलेर स्टार्ट गरेको पार्टनर थियो, पार्टनरशिप फर्म थियो। अब सी पार्टनर इसमा एडमिट हुन आइराछ। यो बेलामा यो एसेटमा देखिएको ब्यालेन्स 5 लाख भए पनि यो एसेट्सको थाहा छ आजको रेटमा भ्यालु 25 लाख पुगिसकेको छ। अब जस्ट मैले हाइपोथेटिकल एउटा सिचुएसन भने, सी एडमिट भयो फर्ममा र अर्को वर्ष यो पार्टनरशिप फर्मलाई बन्द गर्नु पर्यो, क्लोज गर्नु पर्यो। अनि के गरिन्छ? सबै एसेट्सलाई बेचिन्छ। सबै एसेट्सलाई बेच्यो भने यो 5 लाखको एसेट्स 25 लाखमा बेचियो। अनि यो फर्ममा फाइदा देखियो 20 लाख रुपैयाँ। यो 20 लाखको फाइदामा कसले क्लेम गरिहाल्छ? कसले क्लेम गरिहाल्छ? सीले पनि क्लेम गरिहाल्छ। जबकि सी को यो प्रॉफिटमा हक लाग्नु पर्थ्यो कि पार्नु पर्थेन? पर्दैन। पर्दैन। सो के गर्नु पर्यो? 1 वर्ष पछि नै बेचेपछि प्रॉफिट हुन्छ। अहिले त बेचेको छैन हामीले, अहिले त हाम्रो बुक्समै छ। हामीले के गर्दिनु पर्यो? एडमिसनको बेलामा मेरो बुक्समा भएको ब्यालेन्सहरूलाई रिभ्यालुएट गर्दिनु पर्यो, ताकि आजको डेटसम्म मेरो भएको बुक्सको एसेट्स र लायबिलिटीहरू सहीमा एक्चुअल आजै यदि सेटलमेन्ट गर्नु परेको भए कति पैसामा रिसिभ हुन्छ, कति पैसामा पे गर्नुपर्छ, त्यो अनुसार मैले रिस्टेट गरिदिए, रिभ्यालुएट गरिदिए। र यो रिभ्यालुएसन सम्मको जति पनि गेन या लस हुन्छ त्यो पुरानो पार्टनरले रिलेट गरेको हुनाले पुरानो पार्टनरको अकाउन्टमा ट्रान्सफर गरिदियो। जसरी यो केसमा ल्यान्डको भ्यालु बढाउनु पर्यो, हामीले के गर्दियौं? ल्यान्ड अकाउन्ट डेबिट 20 लाख रुपैयाँ टु रिभ्यालुएसन अकाउन्ट, एउटा नयाँ अकाउन्ट खोल्यो। बिकज एउटा मात्रै एसेटको रिभ्यालुएसन भएको भए हामीले सिधा यस रिभ्यालुएसनको गेनलाई ए र बी मा ट्रान्सफर गरिदिन्थ्यौं है। तर हुन सक्छ एउटा ल्यान्डको रिभ्यालुएसन भयो, अर्को कुनै एसेटको रिभ्यालुएसन होला, कुनै एसेटको रिभ्यालुएसनमा भ्यालु कम भएको पनि हुन सक्छ। कुनै लायबिलिटीको रिभ्यालुएसन गर्दाखेरि लायबिलिटी
घटेको पनि हुन सक्छ, बढेको पनि हुन सक्छ। सो हामी सबै एसेट र लायबिलिटीको रिभ्यालुएसन गरेर त्यसको एमाउन्टलाई पहिला यो एउटा कमन खातामा ट्रान्सफर गरौँ र यो खातामा ट्रान्सफर भइसकेपछि लास्टमा गएर यो खातामा भएको ब्यालेन्सलाई पार्टनरको एकाउन्टमा ट्रान्सफर गरिदेऊ इन ओल्ड रेसियो, बिकज यो ओल्ड पार्टनरसँग सम्बन्धित ओल्ड पार्टनरको कारणले एराइज भएको एसेट र लायबिलिटीमा भएको परिवर्तनको इम्प्याक्ट हो र यो परिवर्तनको इम्प्याक्टलाई कसले बियर गर्छ, कसले बेनिफिट लिन्छ, ओल्ड पार्टनरले। कुन Old रेसियोमा, partner. ओल्ड रेसियोमा। सो हामीले के गर्यौं, थर्ड कुरा सिक्यौं, एउटा त गुडविलको एडजस्टमेन्ट गरिदिनु पर्छ, अर्को ब्यालेन्स सिटमा कुनै रिजर्भहरू छ, प्रॉफिटहरू छ जुन अनडिस्ट्रिब्युटेड छ अहिलेसम्म, त्यसलाई डिस्ट्रिब्युट गरिदिनु पर्छ पार्टनरहरूलाई। थर्ड, हामीले यदि कुनै एसेट्स र लायबिलिटी ब्यालेन्स सिटमा देखिरहेको छ त्यसको रिभ्यालुएसन गरेर रिभ्यालुड फिगरलाई पुरानो पार्टनरमा ट्रान्सफर गर्नु। यो तीनवटा एक्टिभिटी एडमिसनको बेलामा हामीले गर्नुपर्ने हुन्छ। यो बाहेक नयाँ पार्टनरले पैसा लिएर आउँछ, भाइ ल्याउने बेलामा के एन्ट्री गर्नुपर्छ, त्यसमा कुनै चेन्जेस थोडी न छ। यस्तो थोडी न छ कि सिचुएसन चेन्ज भयो भने पैसा ल्याउनेको एकाउन्टिङ एन्ट्री पनि चेन्ज भइहाल्छ, त्यस्तो त केही रहेनछ। हेन्स बाँकी कुरा एज इट इज छ, तर यो तीनवटा एडजस्टमेन्ट हामीले इन एडिसनली गर्नुपर्ने भयो। गुडविलको एडजस्टमेन्ट, रिजर्भ सरप्लसको एडजस्टमेन्ट र एसेट्स लायबिलिटिजको रिभ्यालुएसनको एडजस्टमेन्ट। सेम फेरि म रिपिट गरेँ, जसरी गुडविलको केसमा गुडविल एकाउन्ट खोल्न मिल्दैन भनेपछि हामीले गेनिङ सेक्रिफाइसमा गरेका थियौँ, त्यसरी नै अहिले भर्खरै रिजर्भको ब्यालेन्सलाई नट टच गरेर एज इट इज रहन देऊ भन्यो भने गेनिङ सेक्रिफाइसमा गर्यौँ। त्यसरी नै कहिलेकाहीँ यार बुक्समा जे भ्यालु छ त्यसलाई एज इट इज मेन्टेन गर, तर यसको जुन नेट नेट इम्प्याक्ट छ त्यसलाई तिमीले एडजस्ट गरिदियो भन्यो भने त्यो केसमा हामीले के गर्छौँ, रफमा सबै एसेट्स र लायबिलिटीको भ्यालुएसन गर्छौँ, कसको भ्यालुएसन प्लस भइरहेछ, कसको माइनस भइरहेछ, नेटमा कति बेनिफिट भइरहेछ, त्यो बेनिफिटको एमाउन्ट निकालेर यो एमाउन्टलाई अगेन गेनिङ र सेक्रिफाइसिङको रेसियोमा हामी गेनिङ र सेक्रिफाइसिङ पार्टनरलाई ट्रान्सफर गरिदिउँ जसरी गरेका थियौँ। त कहिलेकाहीँ क्वेसन चाहिँ बिल्कुलै साइलेन्ट छ, सिधा भनिदियो कि यो एसेट्सको यति भ्यालु बनायो, गुडविल यति छ, रिजर्भमा ब्यालेन्स यति छ, अरू केही भनेन। हामीले नर्मल लजिक अनुसार गर्ने, रिजर्भलाई ट्रान्सफर गर्नु भनेको ल अनुसार, एकाउन्टिङ स्ट्यान्डर्ड अनुसार, एकाउन्टिङ प्र्याक्टिसेस अनुसार कुनै फरक छैन, त्यसैले रिजर्भलाई ट्रान्सफर गरिदिने। गुडविल खोल्न एकाउन्टिङ प्र्याक्टिस अनुसार एलाउड छैन, त्यसैले गुडविल एकाउन्ट नखोलो, बरु गुडविललाई गेनिङ सेक्रिफाइसमा ट्रान्सफर गरिदिउँ। थर्ड, एसेट्सको भ्यालुएसन गर्न त अलाउड छ नि, किनभने मैले त बुक्समा एसेट्सलाई फेयर भ्यालुमा ल्याइरहेको छु, फेयर भ्यालुमा ल्याउनको लागि कसले रोकेको छ र, त्यसैले भ्यालुएसन गरिदिने। अब अल्टरनेटिभली भ्यालुएसन गरे पनि तिमी ब्यालेन्स नचेन्ज गर भन्यो भने अनि बल्ल हामी गेनिङ सेक्रिफाइसिङमा रिभ्यालुएसनको इम्प्याक्ट लग्ने। गुडविल एकाउन्ट खोल्न अलाउड छ भन्यो भने सिधा गुडविल एकाउन्ट खोलिदिने, पार्टनरलाई क्यारिट गरिदिने, ओल्ड पार्टनरलाई गेनिङ सेक्रिफाइसिङ गर्नु परेन। सिमिलरली रिजर्भलाई टच नगर भन्यो भने त्यो बेलामा पनि गेनिङ सेक्रिफाइसिङमा ट्रान्सफर गर्नु। क्वेसनले कहीँ न कहीँ क्रिएट गरे हुन्छ। मैक्सिमम केसेसमा क्वेसनले यस्तो केही भन्दैन कि यो गुडविल एकाउन्ट खोल्न मिल्दैन या ट्रान्सफरलाई रिजर्भलाई ट्रान्सफर गर्न मिल्दैन या रिजर्भको ट्रान्सफरको ब्यालेन्सलाई चेन्ज गर्न मिल्दैन या एसेट्सको ब्यालेन्सलाई चेन्ज गर्न मिल्दैन। त्यो कुनै कुनै क्वेसनमा यस्ता सिचुएसन भनिदिए हुन्छ, जहाँ भन्छ त्यहाँ हामीले त्यही अनुसारको एडजस्टमेन्ट गर्नुपर्छ। भनेको छैन भने सिङ्गल हामीले अहिलेसम्म पढेको कुराहरू। सो हामीले के एडजस्टमेन्ट गर्नुपर्छ म यहाँ लेखेँ है, एडजस्टमेन्ट्स to be made when a new partner is admitted है। पहिलो गुडविल को एडजस्टमेन्ट गर्नु पर्यो है। यसमा दुई पार्ट तपाईले सिक्नु भएको छ, भ्यालुएसन एन्ड ट्रिटमेन्ट, दुईटै कुरा सिक्नु भएको छ नि, कसरी गरिन्छ। अर्को ट्रान्सफर रिजर्भ्स एन्ड PL appropriation balance to old partners capital account in old ratio।
Number 3, revaluation of assets and liabilities. Revaluation of assets and liabilities and transfer revaluation impact to old partners capital account in old ratio. यो तीनवटा एडजस्टमेन्ट हामीले न केही सोच फिक्र गरिकन गर्दिनु पर्यो। त्यसपछि क्यापिटल brought in by new partner हुन सक्छ, शेयर इन गुडविल brought in by न्यू पार्टनर हुन सक्छ। पैसा ल्याउनेको एन्ट्री के हुन्छ? आँख बन्द गरेर गर्नुस्। बैंक अकाउन्ट डेबिट टु नयाँ पार्टनर जसले पैसा ल्याइरहेछ, टु पार्टनर क्यापिटल अकाउन्ट है, जुन पार्टनर लिएर आइरहेछ त्यसको क्यापिटल अकाउन्ट। यसमा कुनै आपत्ति थोडी न छ। क्वेसनले भन्ला कि होइन उसले जुन गुडविल ल्याएको थियो नि त्यो गुडविल पुरानो पार्टनरले झिक्यो, विथड्र गर्यो। अरे बाबा, विथड्र गर्यो भने केही हामीले विथड्रलको एन्ट्री हामीले कुनै नयाँ तरिकाले थोडी न सिक्नु छ। विथड्रल बाई ओल्ड पार्टनर है, यदि ओल्ड पार्टनरले विथड्र गरिरहेछ भने के एन्ट्री गर्छौँ? जसले विथड्र गर्छ त्यसलाई त्यसको पार्टनरको क्यापिटल अकाउन्टलाई डेबिट गर्नुहुन्छ, क्यापिटल अकाउन्ट डेबिट टु बैंक। यो दुईटा कुरा स्ट्रेस दिएर भन्नु जरुरी छैन। मात्रै के ध्यान दिनु पर्यो, नयाँ पार्टनर आइरहेछ भने हामीले यो काम गर्नु पर्यो है। र यो काम गर्दाखेरि याद गर्नुहोस्, गुडविलको एडजस्टमेन्ट गर्नको लागि हामीलाई गेन कसले गरिरहेछ, सेक्रिफाइस कसले गरिरहेछ भन्ने कुरा थाहा हुनुपर्छ। त्यो गर्नको लागि याद गर्नुहोस्, जुन मैले वर्किङ नोट तपाईँहरूलाई बारम्बार भनिरहेको थिएँ, एउटा वर्किङ नोट फटाफट गरिदिने। फर्स्ट वर्किङ नोटमा क्यालकुलेसन अफ न्यू रेसियोज, न्यू प्रॉफिट शेयरिङ रेसियो और गेनिङ और सेक्रिफाइसिङ। त्यो गर्नको लागि के पार्टनर छ, ए र बी पहिलादेखि थियो, नयाँ आयो सी। त्यो तीनटैको लागि तपाईँ त्यो स्टेटमेन्ट बनाइदिनुस्। ओल्ड प्रॉफिट शेयरिङ रेसियो के छ, त्यस अनुसार ओल्ड शेयर कति कति भयो, न्यू प्रॉफिट शेयरिङ रेसियो कसरी एग्री गर्यो, न्यू शेयर के छ है, र अब आएर कसले गेन गरिरहेछ, कसले सेक्रिफाइस गरिरहेछ भन्ने कुरा हामी रिलेट गरौँ। यो क्वेसन गर्ने बेलामा क्वेसनमा ट्विस्ट आउने भनेको कहिलेकाहीँ यही क्यालकुलेसनलाई लिएर ट्विस्ट आइदिन सक्छ। कहिलेकाहीँ के भनिन्छ, सी इज एडमिटेड फर 1/5 शेयर, यसको मतलब र बाँकी प्रॉफिट जुन छ 4/5 बाँकी भयो, त्यो 4/5 चाहिँ ए र बीले अब रिमेनिङ 4/5 लाई बाँड्छ डिफरेन्ट रेसियोमा। कहिलेकाहीँ के हुन्छ कि सी लाई पार्टनरशिपमा लिएर आयो, यसले आफ्नो शेयरको 1/5 दियो र यसले पनि आफ्नो शेयरको 1/5 यसलाई दियो। सो क्वेसनमा दिएको टर्मलाई राम्ररी बुझ्नु जरुरी छ है। हेर्नुस्, तपाईहरुलाई मैले यही कुरालाई एउटा एक्जाम्पलबाट एक्सप्लेन गर्ने कोसिस गर्छु। मानौ ए र बी को बीचमा पहिला प्रॉफिट शेयरिङ रेशियो 1:1 थियो, सी छँदै थिएन पिक्चरमा, 1/2 थियो, 1/2 थियो। अब क्वेसनले भन्छ कि सी लाई एडमिट गरे र सी लाई एडमिट गरे for which A gave 1/5 of his share and B gave 1/10 of his share। इसको मतलब उसले आफ्नो प्रॉफिट को 1/5 दियो, प्रॉफिट बाट पूरा 1/5 दिएन है। he gave 1/5 share from his profit or he gave 1/5 of his share from his profit। दुवैमा अन्तर छ कि छैन भन्नुस्? मैले यहाँ 1/5 शेयर लेखे, यहाँ 1/5 of his शेयर लेखे, दुवैमा डिफरेन्स छ कि छैन?
यदि माथि लेख्छु ही गेव 1/5 शेयर फ्रम हिज प्रॉफिट, इसको मतलब 1/2 बाट उले सेक्रिफाइस गरिरहेछ 1/5। सिम्पल। यसले पनि सेक्रिफाइस गरिरहेछ 1/10 यदि मैले लेखिरहेको छु है। यसको मतलब यसले कति गेन गरिरह होला, यसले कति गेन गरिरह होला, यसबाट 1/5 पायो, यसबाट 1/10 पायो भने यसले कति गेन गरिरह होला, 3/10 गेन गरिरह होला। तर यहाँ यदि 1/5 अफ हिज शेयर लेख्नुको मतलब उसले पुरा 1/5 दिएन, आफ्नो को 1/5 दियो। तुसँग थियो कति 1/2 थियो, यसको 1/5 दियो। यसको मतलब यसले 1/10 दियो, यहाँ 1/10 लेख्नुहुन्छ। यससँग पनि 1/2 थियो, 1/2 को 1/10 उसले दियो, यसको मतलब 1/20 दियो, यहाँ 1/20 लेख्नुहुन्छ। त्यो केसमा 3/20 हुन आउँछ यो। सो क्वेशनमा कहिलेकाहीँ कसले कति सेक्रिफाइस गरिरहेछ त्यो लेखा हुन्छ र त्यो लेख्ने क्रममा पनि ट्विस्ट हालिदिन्छ। उसले शेयर मात्रै भनिरहेछ कि आफ्नो शेयरको प्रोपोर्सन भनिरहेछ कि भन्ने कुराहरूमा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। र अब भन्नुस् कसैको 1/2 प्रॉफिट पहिला थियो, 1/2 ले सेक्रिफाइस गरिरहेछ भने उसँग बाँकी कति रह्यो होला त? बाँकी कति रह्यो होला? बाँकी कति रह्यो होला उसँग? न्यू शेयर कति भइसक्यो होला त्यसको? एकचोटि अझै भन्नु त। कुनै पार्टनरसँग 1/2 पहिला शेयर थियो, त्यसमध्ये 1/10 उसले दिइहाल्यो, सेक्रिफाइस गर्यो नि। तो अब उसको नयाँ शेयर कति होला त? 1/2 माइनस 1/10 हो सर। कति हुन आउँछ? 4/10 2/5 4/10 ठीक छ। अब त्यसलाई त्यो तपाईँ घटाउन सक्नु। सिमिलरली बी ले 1/2 थियो, बी ले 1/2 बाट 1/20 दिइहाल्यो, कति हुन आउँछ भन्नुस्? 9/20 र यसको केही थिएन, उसले गेन गर्यो, त्यसको 3/20 हो। यसको मतलब अब नयाँ प्रॉफिट शेयरिङ रेशियो के भयो त? अब रिभर्समा गइरहेछौँ। पहिला यो दिएको हुन्थ्यो, यो निकाल्थ्यौँ, यो दिएको हुन्थ्यो, यो निकाल्थ्यौँ, अनि त्यसपछि गेनिङ सेक्रिफाइसिङ निकाल्थ्यौँ। कुनै क्वेशनमा चाहिँ गेनिङ र सेक्रिफाइसिङ नै दिएको हुन्छ, त्यस केसमा हामीले रिभर्स गरेर यो टेबललाई कम्प्लिट गर्नु पर्यो। सो 4 9 3 10 20 20 7 रेशियो के बनायो? 8:9:3। This is how you complete this table. Once you complete this table, then गुडविल को एडजस्टमेन्ट गर्नु छ, ट्रान्सफर गर्नु छ, के गर्नु छ, सबै गर्न सकिन्छ। हेर्नुस् है, ओल्ड रेशियो थाहा हुनु पर्यो यो ट्रान्सफर गर्नलाई, ओल्ड रेशियो थाहा पाउनु पर्यो यो ट्रान्सफर गर्नलाई, यहाँ थाहा पाउनु पर्यो गेनिङ र सेक्रिफाइसिङ, ताकि गुडविल को ट्रिटमेन्ट गर्न सकिन्छ। सर त्यो है? नम्बरको 4 र 5 एकचोटि सर फेरि पढ्दिनु न, अलिक हेरिरहेको छ राम्ररी। 4 र 5 मा त मैले सिधा भने कि यदि उसले क्यापिटल लिएर आइरहेछ, नयाँ पार्टनरले फर्ममा पैसा लिएर आइरहेछ भने ल्याउने इन्ट्री के गर्नुहुन्छ? बैंक टु क्यापिटल। पुरानो पार्टनरले पैसा झिकिरहेछ भने के इन्ट्री गर्नुहुन्छ? क्यापिटल टु बैंक। ल एउटा क्वेशन पढौँ पहिले, क्वेशनबाट हामीले बढी क्ल्यारिटी पाउँछौँ यस्ता कुराहरूमा। ध्यान के राख्नु पर्यो, हामीले तीन थरीको एडजस्टमेन्ट गर्नुपर्ने छ यदि पार्टनरशिपमा नयाँ पार्टनर एडमिट भइरहेछ भने। आप लोगों के पास किताब है कि नहीं है बताओ? है सर। है ना सर? होना भी चाहिए, नहीं है तो फिर तो मार लगेगा। मैं स्क्रीन शेयर करता हूं, दिख रहा है? ये क्वेश्चन वाला स्क्रीन आ रहा है आपके पास? यस सर। हेर्नुस् त, the following is the balance sheet of Ram and Mohan who share profits in the ratio of 3:2 as on 1st January 2020. ट्रेड पेबल 15,000, राम को कैपिटल 20,000, मोहन को 25,000, बिल्डिंग 18,000, प्लांट मशीनरी 15,000, इन्वेंट्री 12,000, ट्रेड रिसीवेबल 10,000, बैंक को बैलेंस 5,000। ऑन दिस डेट होने पछि 1 जनवरी 2020 मा के भयो त? श्यामलाई एडमिट गर्यो। श्यामलाई के टर्म्समा एडमिट गर्यो? उसले 25,000 क्यापिटल को लागि लिएर आउँछ र 10,000 उसको शेयर अफ गुडविल को लागि लिएर आउँछ। ही इज टु पे 25,000 फॉर हिज क्यापिटल
and rupees 10,000 as his share of goodwill for 1/5 share in the profit. 1/5 प्रॉफिट पाउनको लागि यदि उसले 10,000 लिएर आइराछ भने गुडविल कति होला भन्नुस् त, कसैले भन्न सक्नुहुन्छ? अहिलेसम्म गरेको क्वेशनमा गुडविलको अमाउन्ट थाहा हुन्थ्यो र त्यसको अगेन्स्ट उसले कति लिएर आउनुपर्छ हामीले क्याल्कुलेट गर्थ्यौं। यहाँ के भनिरहेछ, उसले 10,000 लिएर आइराछ फॉर हिज शेयर अफ गुडविल व्हिच इज व्हाट 1/5 अफ द प्रॉफिट। सो हामीले गुडविल थाहा भयो भने गुडविललाई 1/5 गेन गरिरहेछ मल्टिप्लाई गरेर त्यति अमाउन्ट उसलाई डेबिट गर्छौं। यहाँ त्यो अमाउन्ट नि निकालेर दिइहालेछ 10,000। यसको मतलब गुडविल कति थियो होला, गुडविल इन्टु 1/5 is equal to 10,000. Then how much would be the goodwill? 50,000. 50,000. 50,000 Yes. यहाँ त्यही विवेक पुर्याउनु पर्ने कुरा यही छ। यहाँ गुडविल को अमाउन्ट स्टेट अवे नदिएर गुडविललाई इन्डाइरेक्टली भनिरहेछ कि उसले पाउने गेन को लागि उसले 10,000 लिएर आइरहेछ। सो यसको मतलब गुडविल को अमाउन्ट इज गोइङ टु बी 50,000। केयरफुली यसलाई अन्डरस्ट्यान्ड गर्नुस्। न्यू प्रॉफिट शेयरिङ रेशियो 5:3:2। सँगसँगै यसले के भन्यो कि उसले चाहिँ जुन एसेट उसँग छ ती एसेट्सहरुको भ्यालुएसन गर्छ। गुडविल बिल्डिङ हेर्नुस् बुक्समा 18,000 थियो, त्यसलाई 25,000 लाग्ने। प्लान्ट एन्ड मेसिनरी 15,000 थियो, त्यसलाई 12,000 गर्दिने। इन्भेन्ट्री चाहिँ 12,000 थियो, त्यसलाई 12,000 नै राख्ने, 12 को 12 नै राख्ने। ट्रेड रिसिभल डाउटफुल डेट्स को कारणले गर्दा यहाँ चाहिँ 10,000 लेखेको थियो तर त्यसलाई भन्छ 9,500 राख्ने। 500 रुपैयाँको प्रोभिजन फर डाउटफुल डेट्स क्रिएट गरिदिने। मतलब पुरै ब्याड डेट भएको छैन, डाउटफुल छ। डाउटफुलको केसमा त हामी सीधा राइट अफ गर्दैनौं नि, हामी प्रोभिजन बनाउँछौं। त्यसले त्यही भनिरहेछ, भाई तुम्हारा 10,000 का तो ट्रेड रिसिभल दिखा रहे हो ना, उसमें से पूरा 10,000 नहीं मिलने वाला, इसको 9,500 करो। इट वाज फाउंड दैट देयर वाज अ लायबिलिटी ऑफ 1,500 फॉर गुड्स रिसीव्ड बट नॉट रिकॉर्डेड इन द बुक्स। ओहो, यसको मतलब यहाँ भएको लायबिलिटीहरुमा एउटा लायबिलिटी मिसिङ छ। कुन 1,500 रुपैयाँको मैले कुनै सामान किनेको थिए तर त्यो सामान किनेको अगेन्स्ट मैले लायबिलिटी चाहिँ रेकर्ड गरिन बुक्समा, त के गर्नु पर्यो, लायबिलिटी रेकर्ड गरिदिनु पर्यो। सो मैले रिभ्यालुएसन गर्दाखेरि मेरो एसेट्स र लायबिलिटीमा कुनै परिवर्तन भइरहेछ त्यसलाई रिभ्यालुएसन गर्नु। गिभ जर्नल एन्ट्रीज इन द बुक्स इन द टु रेकर्ड द अबव। अल्सो गिभ ब्यालेन्स शीट अफ द पार्टनरशिप फर्म आफ्टर स्याम्स एडमिसन। स्यामको एडमिसन भइसकेपछि अब आएर तपाई एकाउन्टिङ गर्दिनुस् भनेर क्वेशनले विनम्र बिन्ती गरिरहेछ तपाईहरुलाई। के गर्ने अब? क्वेश्चन सबके पास है ही आपके पास, तो क्वेश्चन के लिए मुझे इंतजार करने की जरूरत नहीं है। हम लोग सीधा शुरू करते हैं। हम लोग जर्नल एंट्री भी बनाते हैं, लेजर भी बनाएंगे, बैलेंस शीट भी बनाएंगे, सब कुछ कर लेते हैं। ठीक है, अगले 20 मिनट में ये सब कुछ करना है। आप लोग ध्यानपूर्वक देखिए। मैले भनेको थिएँ तीनवटा एडजस्टमेन्ट ध्यान दिनु पर्यो, गुडविल को, रिजर्भ छ भने रिजर्भ को र रिभ्यालुएसन को, तीनवटा काम गर्नु पर्यो। त्यो बाइ डिफल्ट गर्नुपर्ने कुरा हो। अर्को यदि क्याश ल्याउने लग्ने कुराहरु छन् त्यो त सदाबहार कुरा छ, त्यसमा भन्नुपर्ने कुरा थोडी न छ। सो बुक्स अफ द फर्म है, कसको बुक्समा एकाउन्टिङ गरिरहेछौँ हामी, इन्डिभिजुअल पार्टनर को होइन, बुक्स अफ फर्म, फर्म्स को बुक्समा जर्नल एन्ट्रीज हामीले पास गर्नु पर्यो। ल नम्बर 1 पैसा ल्याउने एन्ट्री गर्दियो फटाफट पहिला नै। उले 25,000 क्यापिटल को लागि ल्याइरहेको थियो, 25,000 क्यापिटल को लागि। कति ल्याइरहेको थियो क्यापिटल को लागि? 25,000 र 10,000 गुडविल को लागि। उले 35,000 लिएर आइरहेछ। फटाफट एउटा एन्ट्री गरिदिनुस्। बैंक अकाउन्ट डेबिट 35,000 टु को ल्याइरहेछ? श्याम, टु श्याम्स क्यापिटल अकाउन्ट 35,000। नम्बर 2 सबभन्दा पहिला गुडविल को एडजस्टमेन्ट गर्नु पर्यो। गुडविल को एडजस्टमेन्ट गर्नको लागि हामीले थाहा हुनु पर्यो कसले कति गेन कति सेक्रिफाइस गरिरहेछ है। पहिला त हामीले वर्किङ नोटमा गुडविल कति छ भनेर लेखौं। हाउ मच इज गुडविल? अहिले भर्खरै हामीले भन्नुभयो 1/5 शेयर को लागि उले 10,000 लिएर आएको छ। सो 10,000 इन्टु 5 50,000 को गुडविल छ। यो नबिर्सौं, तब न 50,000 को 1/5 गेन गर्दा 10,000 लिएर आएको थियो है। ल अब हामीलाई सेकेन्ड वर्किङ नोट गर्नु पर्यो, कसले कति गेन कति सेक्रिफाइस। गेन त श्यामले गरिरहेछ है, त्यसमा टेन्सनै लिनु भएन, 1/5 गेन गरिरहेछ। सेक्रिफाइस कति गरिरहेछ भन्ने कुरा थाहा हुनु पर्यो। सो अहिले भर्खरै जुन टेबल हामीले बनाइरहेको थियो त्यही टेबल अनुसार हामी बनाउन सक्छौं। पहिला प्रॉफिट शेयरिङ रेशियो 3:2 थियो,
पहिला राम र मोहन को प्रॉफिट शेयरिङ रेशियो 3:2 थियो। सो यहाँ लेख्नुस् क्याल्कुलेसन अफ सेक्रिफाइसिङ। मैले यहाँ लेखेँ राम, अर्कोतिर मोहन, थर्डमा छ श्याम। ओल्ड PSR 3:2 दिएको थियो कि 2:3 थियो? 3:2 नै छ। इट मिन्स ओल्ड शेयर 3/5 2/5। न्यू क्वेशन में न्यू PSR नहीं दिएको छ नि? न्यू PSR दिएको छ कि छैन? छ सर 5:3:2 दिएको छ। यसको मतलब न्यू शेयर कति हुन गयो? 5/10, 3/10 र 2/10। अब तपाईलाई थाहा छ गेन ऑब्लिक सेक्रिफाइस त निकाल्न सक्नुहुन्छ। त्यो कसरी निकाल्ने? न्यू शेयर माइनस ओल्ड शेयर गरेर। 5/10 बाट 3/5 माइनस गर्नुस् कति आउँछ? -1/10 -1/10 नेगेटिभमा। यहाँ -1/10 -1/10 र यो 2/10 पोजिटिभमा है। क्लियर छ यहाँसम्म? अर्को हेर्नुस् है, हामीलाई गेन र सेक्रिफाइस थाहा भएपछि हामीले गुडविलको एडजस्टमेन्ट गर्न सक्छौं। अर्को तपाईले एउटा अर्को तरिका पनि भनिरहेको छु, यदि मैले गेन कसैको थाहा छ र गेन बराबरको एमाउन्ट पनि थाहा छ भने त्यो एमाउन्टलाई सेक्रिफाइस गर्ने व्यक्तिहरूको बीचमा ट्रान्सफर गर्नुपर्छ भन्ने कुरा पनि हामीलाई थाहा छ। त्यो गर्नको लागि यदि सेक्रिफाइस गरेको रेशियो यदि मलाई थाहा भइदियो भने यो दुवैले कुन रेशियोमा सेक्रिफाइस गरिरहेछ? रामले र मोहनले कुन रेशियोमा सेक्रिफाइस गरिरहेछ? इक्वल रेशियो। इक्वल रेशियोमा। सो हामी यसलाई सेक्रिफाइसिङ रेशियो को रूपमा पनि लेख्न सक्छौं, व्हिच इज इक्वल। अब हेर्नुस् है, गुडविलको एडजस्टमेन्ट गर्दाखेरि अब ध्यान दिनुस्, गुडविलको एडजस्टमेन्ट गर्दाखेरि हामीले के गर्नु पर्यो? हामीसँग दुईटा अप्रोच छ गुडविलको एडजस्टमेन्ट गर्नको लागि। एउटा त गुडविलको एमाउन्ट हामीले थाहा पाइसकेको छौं कि 50,000 छ गुडविलको एमाउन्ट थाहा पाइसकेको छौं। हामीलाई थाहा छ कसले कति गेन गरिरहेछ, गेन गर्ने व्यक्तिहरू को छ? श्यामले गेन गरिरहेछ। तपाईले श्याम कैपिटल अकाउंट डेबिट टू राम्स कैपिटल अकाउंट टू मोहन्स कैपिटल अकाउंट। 50,000 को उसले कति गेन गरेको छ? 1/2/10। तपाई यही जुन अहिले भर्खरै हामीले वर्किङ नोट गर्यौं नि त्यसैलाई मात्रै रेफर गर्नुस् ल। त्यहाँ 1/2/10 लेख्नु या 1/5 लेख्नु बराबर छ। सो 2/10 लेख्नु। 2/10 that is 10,000। रामले कति सेक्रिफाइस गरिरहेछ 50,000 मा? 1/10 that is 5,000। श्यामले पनि मोहनले पनि कति गरिरहेछ? 1/10 that is also 5,000। यो कुरा हामीले सिकेका थियौं। अर्को यदि तपाईले यो कुराको ज्ञान रहन्छ र मर्म रहन्छ, दिमागमा बसिरहन्छ भने तपाई यदि उल्ले गुडविलको लागि पैसा ल्याएकै छ 10,000, क्वेशनले त भनेकै थियो गुडविलको लागि 10,000 लिएको छ। अफ कोर्स उल्ले गेन गरेको कारणले त 10,000 रुपैयाँ लिएर आइराछ नि। यो 10,000 लाई बाट्नु पर्यो दुवैमा। कुन रेशियोमा बाट्दिने यो 10,000 लाई? सेक्रिफाइसिङ रेशियोमा बाट्दिने। जुन भर्खरै हामीले सेक्रिफाइसिङ रेशियो लेख्यौं नि इक्वल छ, यसको 1/10 थियो, यसको 1/10 थियो, यसको मतलब सेक्रिफाइसिङ रेशियो 1:1 थियो। थाहा थियो नि, सीधा हामी 10,000 लाई दुवैलाई बाट्दिन सक्छौं इक्वल रेशियोमा। 10,000 को आधी यसलाई दिइहाल्ने, अर्को 10,000 को आधी यसलाई दिइहाल्ने, इक्वल रेशियोमा बाट्दिने।
त्यो केसमा हामीले इभन गुडविलको भ्यालुएसन गर्नु पनि आवश्यकता पर्दैन, गुडविलको एमाउन्ट थाहा पाउनु पनि आवश्यकता पर्दैन यदि मलाई सेक्रिफाइस गरेको रेसियो थाहा छ भने, या उसले आफू जति गेन गरेको थियो त्यतिको लागि 10,000 लिएर आएको छ भने र अर्को दुवै पार्टनरले सेक्रिफाइस गरेको छ भने दुवै पार्टनरको बीचको सेक्रिफाइसिङको जुन रेसियो छ त्यही रेसियोमा यो 10,000 लाई बाँड्दिने। बुझ्नुभयो? सो कतिपय क्वेसनमा तपाईँ हेर्नुहुन्छ इभन गुडविलको एमाउन्ट कति छ नक्यालकुलेट गरिकन सिधा बाँडिदिएको हुन्छ। सो कन्फ्युज नहुनु होला, तिनीहरूले गर्न चाहेको भनेको जुन हामीले पनि गर्न गइरहेछौँ त्यही कुरा उनीहरूले पनि गरिरहेछ। यहाँ लेख दिए अल्टरनेटिवली the share of goodwill brought in by Syam, that is rupees 10,000, shall be credited to Ram and Mohan in their sacrificing ratio. सीधा त्यो केसमा गुडविल सुडविलको एमाउन्ट थाहा हुनु पर्नको लागि वेट गर्नुसम्म पनि हामीलाई आवश्यकता छैन। हामी सिम्पल श्यामले ल्याएको पैसालाई श्याम एकाउन्ट डेबिट टु राम्स क्यापिटल एकाउन्ट टु मोहन्स क्यापिटल एकाउन्ट, यसले ल्याएको थियो 10,000, त्यो 10,000 लाई यिनीहरूको सेक्रिफाइसिङ रेसियो के थियो 1:1 थियो, हेन्स आधी आधी बाँड्दिने, 5,000 यसलाई अर्को 5,000 यसलाई। क्लियर छ सर हजुर? इसलिए यदि 10,000 नलाएर 8,000 ल्याएको भए उसको के क्यापिटलको एमाउन्ट छ 25,000 त्यहाँबाट 2,000 काट्ने हो? हो ल्याउनु पर्ने भन्दा कम ल्याएको छ भने हामीले काट्ने हो। बुझ्नुभयो? यदि कम ल्याएको छ भने त्यसलाई काट्ने हो। क्लियर? त्यसै कारणले हामीले आज एप्रोच के बुझ्नु पर्यो, पैसा जे ल्यायो ल्याउने बेलामा क्रेडिट गरिदिनुस्, एडजस्टमेन्ट जे हुन्छ एडजस्टमेन्ट गरिदिनुस्। आफै यदि पूर्ण रूपले 10,000 लिएर आएको छ भने एकचोटि उसलाई ल्याउने बेलामा क्रेडिट गर्नुभएको थियो, अहिले चाहिँ डेबिट गर्नुहुन्छ, एडजस्ट भइ नै हाल्यो नि। तर यदि पूर्ण रूपमा उसले ल्याएको छैन भने उसको क्यापिटल घटेर जान्छ। ठिक? क्लियर छ यहाँसम्म? सो हामीले के गर्यौं, एउटा काम बैंकमा पैसा ल्याउने गर्यौं, अर्को चाहिँ क्यापिटलमा एडजस्टमेन्ट गरियो, गुडविलको काम भयो। याद गर्नुस् हामीले तीनवटा कुरा याद गरेका थियौं, एउटा गुडविलको एडजस्टमेन्ट गर्ने, अर्को यदि ब्यालेन्स सिटमा कुनै रिजर्भ सरप्लसहरू छ त्यसलाई ट्रान्सफर गरिदिने, थर्डमा रिभ्यालुएसनको काम गर्ने। यसको अल्टरनेटिभ मैले तपाईलाई भने यो सिचुएसनमा यसलाई चाहिँ गुडविलको एमाउन्ट थाहा पाइकन कति गेन गर्यो, गेनले मल्टिप्लाई, कति सेक्रिफाइस गर्यो, सेक्रिफाइसले मल्टिप्लाई गरेर एडजस्ट गर्नुहोस्। अर्को चाहिँ तपाईले थाहा छ एकजनाले यति रुपियाँ लिएर नै आइरहेछ, गेन बराबरको एमाउन्ट नै हो भने अरु दुईटाले जसले सेक्रिफाइस गरेको छ तिनीहरूलाई सेक्रिफाइसिङको रेशियोमा ट्रान्सफर है। ल थर्ड जुन बाँकी छ, अब म यतातिर लेखेँ
पोइन्ट नम्बर 3 जो कि यदि रिजर्भहरु छ भने ब्यालेन्स सिटमा त्यसलाई ट्रान्सफर गर्ने छ। रिजर्भहरु छ कि छैन? ब्यालेन्स सिटमा कुनै प्रॉफिट एन्ड लस को ब्यालेन्स या रिजर्भ यस्ता केही छ? छैन सर। रिजर्भ भएको भए ट्रान्सफर गरिन्थ्यो, छैन त्यसैले ट्रान्सफर गर्नु परेन। अब रिभ्यालुएसन को काम गरौँ। उसँग ल्यान्ड बिल्डिङ थियो 18,000, त्यसलाई रिभ्यालु गर्नु भनिरहेछ। कति अमाउन्टले, कति अमाउन्टमा लग्न भनिरहेछ? 25। सो 18 लाई 25 गर्दाखेरि बिल्डिङ बढ्छ कि घट्छ? बढ्छ। कति रुपैयाँले बढ्छ? 7,000। सो बिल्डिङ एकाउन्ट डेबिट 7,000 है। त्यसपछि अर्को के भइरहेछ? प्लान्ट एन्ड मेसिनरी 15,000 थियो। त्यो प्लान्ट एन्ड मेसिनरीलाई उले के भनिरहेछ? कतिमा लग्नलाई भनिरहेछ? 12,000 सर। त्यो प्लान्ट मेसिनरी बढ्यो कि घट्यो? घट्यो। 3,000 ले घट्यो सर। घट्यो भने प्लान्ट कुनै एसेट्स को भ्यालुलाई घटाउनलाई एसेट्सलाई के गर्नुपर्छ? डेबिट कि क्रेडिट गर्नुपर्छ? क्रेडिट। टु प्लान्ट एन्ड मेसिनरी एकाउन्ट कति रुपैयाँले घटाउने? 3,000। नेक्स्ट के छ? इन्भेन्ट्री। इन्भेन्ट्री कतिको छ? सेम छ सर, 12,000। त्यसमा केही चेन्ज छैन, केही गर्नु परेन? परेन। त्यसपछि ट्रेड रिसिभेबल 10,000 थियो, तर उसले के भन्यो? डाउटफुल छ भाइ 500 रुपैयाँ। हामीले डेटर्स घटाउनु पर्यो या त्यसको ठाउँमा प्रोभिजन फर डाउटफुल डेट, डाउटफुल डेट्स भनेर क्रिएट गर्नु पर्यो। कति रुपैयाँ? 500। अब लायबिलिटी साइडतिर आउनुस्। एउटा ट्रेड पेबल दिएको थियो 15,000, तर तल के भनिरहेछ? 1500 को लायबिलिटी नै मिस भएको। त्यसको मतलब मेरो लायबिलिटी बढाउनु पर्यो। पहिला लेखेको थियो मैले 10,000 15,000, तर अब लायबिलिटी मेरो बढ्ने भयो 1500 रुपैयाँले। लायबिलिटीलाई बढाउँदाखेरि लायबिलिटीलाई के गर्नुहुन्छ? क्रेडिट कि डेबिट? क्रेडिट हो। लायबिलिटी बढ्यो भने लायबिलिटीलाई त क्रेडिट गरिन्छ नि। सो मैले एउटा ट्रेड पेबल्स पनि बढाएँ 1500 रुपैयाँले। हेन्स ब्यालेन्स जति बाँकी रहन्छ त्यसलाई हामीले कुन एकाउन्टमा ट्रान्सफर गरिदिने? रिभ्यालुएसन एकाउन्टमा ट्रान्सफर गरिदिने। कति ब्यालेन्स भयो त? 2,000 रुपैयाँ। हे यसैलाई 4 टुक्रामा गर्न सक्नुहुन्छ। मैले एउटै इन्ट्रीमा जुन गरिरहेको छु नि त्यसलाई 4 वटा एडजस्टमेन्टलाई 4 टुक्रामा गर्न सक्नुहुन्छ। एउटा मैले बिल्डिङ बढाइरहेको छु, सो बिल्डिङ एकाउन्ट डेबिट 7,000 टु रिभ्यालुएसन एकाउन्ट। अर्को चाहिँ प्लान्ट एन्ड मेसिनरी घटिरहेछ भने रिभ्यालुएसन एकाउन्ट डेबिट टु प्लान्ट एन्ड मेसिनरी एकाउन्ट 3,000। थर्ड प्रोभिजन फर डाउटफुल डेट्स क्रिएट गरिरहनु भएको छ भने मतलब जे गर्नुपर्ने छ त्यसलाई गर्नुस्। अर्को इन्ट्री अर्को साइड भनेको रिभ्यालुएसन एकाउन्ट। सो प्रोभिजन फर डाउटफुल डेट्स एकाउन्ट 500 र फोर्थमा ट्रेड पेबल रिकग्नाइज गर्नु छ। ट्रेड पेबल 1500 रिभ्यालुएसन एकाउन्ट डेबिट 1500। यही 4 वटाको निचोड भनेको त्यहाँ छ जुन मैले इन्ट्रीमा पास गरिदिएको छु। हामीले पनि के गर्छौं नर्मली सबै एसेट लायबिलिटीलाई एकैचोटी कसलाई बढाउने कसलाई घटाउने एक ठाउँमा राखिदियो अनि त्यसलाई ब्यालेन्सिङ गर्यो। डेबिट साइडमा थप्नुपर्छ कि क्रेडिटमा थप्नुपर्छ? जहाँ थप्नुपर्छ त्यसलाई रिभ्यालुएसन एकाउन्टमा हाल्दिनुस्। र यो हालिसकेपछि लास्टमा यो रिभ्यालुएसनको प्रोफिट, यहाँ त रिभ्यालुएसन एकाउन्ट क्रेडिट भइरहेछ नि 2,000 ले। रिभ्यालुएसन एकाउन्टको प्रोफिटलाई ट्रान्सफर गर्नु पर्यो ओल्ड पार्टनरमा, ओल्ड रेशियोमा। सो अब रिभ्यालुएसन एकाउन्ट रिभ्यालुएसन इन्कम हो सर? हो। रिभ्यालुएसनबाट इन्कम भयो नि क्रेडिटमा भइरहेछ नि। यो पीएल एकाउन्ट जस्तै छ, प्रॉफिट एन्ड लस एडजस्टमेन्ट जस्तै छ। मैले एसेटको भ्यालु बढायो भने त्यसले गर्दा त मलाई कहीं न कहीं अनरियलाइज प्रॉफिट त भयो नि। त्यो अनरियलाइज प्रॉफिटमा कसको हक हुन्छ? पुरानो पार्टनरको। सो टु राम्स क्यापिटल एकाउन्ट टु मोहन्स क्यापिटल एकाउन्ट। यो 2000 मा तीनटैको रेशियो के थियो? 3:2 थियो। पहिला रेशियो के थियो?
3:2 थियो सर। सो 2000 लाई 3:2 मा बाट्नुहुन्छ भने कति हुन्छ? 1200 र 800 हुन्छ, राइट? त यसरी हामीले सबै जर्नल एन्ट्री टुङ्ग्यायौँ। अब यी जर्नल एन्ट्रीको बेसिसमा ब्यालेन्स सिट त बनाउन सकिन्छ। लेजर एकाउन्ट नबनाए पनि ब्यालेन्स सिट सिधा बनाउन सकिन्छ कि सकिन्न? हामीले थाहा छ नि कुन ब्यालेन्स कति कति भइरहेछ भनेर। सो लेजर एकाउन्ट तपाईँ बनाउँदै गर्नु होला। अहिलेको लागि म ब्यालेन्स सिट बनाइदिन्छु। ब्यालेन्स सिट अफ फर्म आफ्टर एडमिशन। है ल अब बिल्डिङ कति हुने भयो भन्नुस् त? 25,000। प्लान्ट एन्ड मेसिनरी कति हुने भयो? 12,000। जुन क्वेसनमा भ्यालु तल माथि गरेर भनेकै थिए त्यही कुरा त लेख्नु छ नि। इन्भेन्ट्री 12,000। डेटर्स या ट्रेड रिसिभेबल जुन थियो नि, डेटरको ठाउँमा वर्ड लेखेको थियो ट्रेड रिसिभेबल। ट्रेड रिसिभेबल 10,000 छ, तर त्यसमा भन्यो कि प्रोभिजन डाउटफुल डेटको प्रोभिजन बनाइदिनुस् 500 रुपियाँ। हेन्स यहाँ 9,500। एकातिर ट्रेड पेबल 15,000 पहिलादेखि नै थियो, 1500 बढायो, 16,500 भयो। बैंक ब्यालेन्स थियो हामीसँग पहिलादेखि नै। कति बैंक ब्यालेन्स थियो? कति थियो बैंक ब्यालेन्स? 5,000। अनि नयाँ कति लिएर आइरहेछ उसले? 35,000। यस सर, टोटल 40,000 भयो। टोटलमा 40,000 भयो। गुडविलको लागि ल्याएको थियो 10,000 रुपियाँ, तर त्यो गुडविल विथड्र गरिरहेछ भनेर भने त छैन नि क्वेसनमा। विथड्र गरेको भए विथड्र गरेको भए त्यो विथड्रलको पनि हामीले हटाएर त्यसपछि ब्यालेन्स कति छ त्यो लेख्थ्यौँ। अब क्यापिटल एकाउन्ट राम, मोहन र श्याम। श्यामको कति रहन्छ? उसले 25,000 प्लस 10,000 लिएर आएको थियो 35, तर 35 मा त 10 गुडविलको लागि ल्याएको थियो। त्यो हामीले उसलाई डेबिट गरेर हटाइदियो, त उसको त नेटमा कति रह्यो त? 25,000 नै रह्यो हो कि होइन? अरे बाबा, तपाईँले जुन इन्ट्रीहरू गर्नुभयो नि, फर्स्ट इन्ट्री गर्नुभयो तपाईँले यहाँ, राइट? फर्स्ट इन्ट्रीमा हेर्नुहोस् श्यामलाई क्रेडिट गर्नुभएको छ 35,000 ले। अर्को इन्ट्रीमा श्यामलाई डेबिट गरिदिनु भएको छ 10,000, त उसको त 25,000 बाँकी रह्यो। रामको कुरा 25,000 हो, रामको कुरा गरौँ। रामको केसमा रामको ब्यालेन्स कति थियो? 20,000 थियो, र 20,000 को ब्यालेन्स रामको ब्यालेन्स 20,000 थियो। त्यो 20,000 बाट गुडविलको लागि 5,000 ले हामीले क्रेडिट गरेका थियौँ उसलाई, गरेका थियौँ नि थर्ड इन्ट्रीमा, सेकेन्ड इन्ट्रीमा गेनिङ सेक्रिफाइसिङ गर्दाखेरि। सो उसको 20 बाट 25 हुने भयो। यहाँ हेर्नुहोस्, यस सर, 5,000 क्रेडिट गरेका थिएँ, 20 पहिलादेखि नै छ, 5 क्रेडिट गरे 25 भयो, र यहाँ 1200 फेरि क्रेडिट गर्नुभयो। कति भइहाल्यो त? सर त्यो हामीले जुन पहिलाको इन्ट्री गरे नि बैंक अकाउन्ट, त्यो मैले गल्ती लेखेको हो। बैंक अकाउन्ट 35,000 टु श्याम क्यापिटल अकाउन्ट 35,000, त्यसैले बैंक 35,000 ले बढ्यो, 5,000 40,000 भयो। भयो भयो सर, भयो। रामको कुरा गर्नुहोस्। रामको खातामा पहिलादेखि ब्यालेन्स कति थियो? 20,000 थियो। 5,000 तपाईँले गुडविलको बेलामा क्रेडिट गर्नुभएको थियो। 20 प्लस 5 25 हुने भयो, र प्लस 1200 यहाँ क्रेडिट गर्नुभयो। कति हुने भन्नुहोस् छिटो छिटो? 26,200। श्यामको कुरा गरौँ। श्यामको क्यापिटल कति थियो? सरी, मोहनको क्यापिटल कति थियो? 25,000 प्लस 5,000 30,000 प्लस 800 कति हुने भयो? 30,800। 30,800 टोटल कति हुने भन्नुहोस्? छिटो छिटो भन्नुहोस्, छिटो छिटो। अनि श्याम कति त फेरि? 20,000। श्यामको त 25,000 छँदैछ नि, लेखिसके नि 25,000। नहीं दिख रहा श्याम? 98,500। श्याम को नहीं देखोगे भाई, पूरा दुनिया उसी की मर्जी से चल रहा है, तुम श्याम को ही नहीं देख रहे हो। श्याम यहाँ बैठा हुआ है। वो वाला श्याम की बात नहीं कर रहे भाई। हाँ,
राधे राधे जपोगे तो श्याम आ जाएंगे, नहीं सुने हो गाना? हम्म सो अब बताओ टोटल कर सकते हो इसका? 98,500. आइरा से दुबई तेरा 98,500 98 सकिन्छ। लेजर एकाउन्ट बनाउनु पर्यो भने एउटा रिभ्यालुएसन एकाउन्ट बनाउला हामीले है, र अर्को पार्टनरहरूको क्यापिटल एकाउन्ट बनाउला। रिभ्यालुएसन एकाउन्टमा के भइरहेको थियो हेर्नुस्, बिल्डिङ हामीले बढाइरहेको थियौँ, बाई बिल्डिङ 7,000 ले बढायौँ, त्यसपछि प्लान्ट एन्ड मेसिनरी घटाए थियौँ कति रुपियाँले, 3,000 ले है, त्यसपछि प्रोभिजन फोर डाउटफुल डेट्स क्रिएट गरेका थियौँ 500 रुपियाँले, फेरि टु ट्रेड पेएबल हामीले रिकग्नाइज गरेका थियौँ 1500 रुपियाँले। जति जब जब एसेट्स बढ्छ यता लेख्ने, ल्याबिलिटी घट्छ यता लेख्ने, यही साइडमा क्रेडिट साइडमा। सिमिलरली एसेट्स घट्छ भने यता लेख्ने, ल्याबिलिटीज बढ्छ भने यता लेख्ने। डेबिट साइडमा एसेट्स बढ्दा ल्याबिलिटी सरी मैले लेखेँ यतातिर, एसेट्स बढ्दा र ल्याबिलिटी घट्दातिर यतातिर रहन्छ भने एसेट्स घट्दा र ल्याबिलिटी बढ्दा चाहिँ डेबिट साइडमा रहन्छ। जस्ट यदि माइन्डबाट हुन त थाहै होला तपाईँहरूलाई, बचेको प्रॉफिटलाई हामीले प्रॉफिट अन रिभ्यालुएसन ट्रान्सफर्ड टु राम र मोहन 1200 र 800 यसरी गरेर यो 7,000 को रिभ्यालुएसन एकाउन्ट तपाईले क्लोज गर्नुभएको छ है। तपाईँ यो जुन माथिको इन्ट्री हेर्नु भएको छ नि, यही इन्ट्री हो, यही इन्ट्री यहाँ जुन तपाईले इन्ट्री हेर्नु भएको छ यो, यसैलाई मैले यहाँ पोस्ट गरेको छु र प्रॉफिटलाई यहाँबाट ट्रान्सफर गरेको छु। यो 5 वटा यो 4 वटा टुक्रामा गर्नुस् या एउटा एकलौटो गर्नुस्, हुने भनेको त्यही हो नि। रिभ्यालुएसन क्रेडिट बिल्डिङ डेबिट त्यही भइरहेछ हेर्नुस्, बिल्डिङ डेबिट, रिभ्यालुएसन डेबिट बिल्डिङ प्लान्ट एन्ड मेसिनरी क्रेडिट, प्लान्ट एन्ड मेसिनरी क्रेडिट, प्रोभिजन फर डाउटफुल डेट्स, ट्रेड पेएबल है। र पार्टनरको क्यापिटल एकाउन्ट बनाउन त आप खैर समस्या नहुनु पर्ने है, सिम्पल हेर्नुस्। सर यदि एसेस्ट कम भइहाल्छ होइन, अनि लाइबिलिटी बढी भयो भने? लायबिलिटी बढ्यो भने त्यो पनि रिभ्यालुएसन एकाउन्टको डेबिट साइडमा आउने भयो, रिभ्यालुएसन डेबिट टु लायबिलिटी भनेर। एसेट्स घट्यो भने त्यहाँ डेबिट हुन्छ, एसेट्स बढ्यो भने रिभ्यालुएसन एकाउन्ट नर्मल यार, एसेट्स बढाउँदाखेरि त्यसलाई डेबिट गर्छौँ। अर्को खाता अफसेटिङ एकाउन्ट भनेको तपाईको लागि रिभ्यालुएसन एकाउन्ट है। ल एउटै कलमनार बनाउन सक्नुहुन्छ, एउटै पार्टनरशिप क्यापिटल एकाउन्ट, पार्टनर्स क्यापिटल एकाउन्टमा तीनटै पार्टनरको खाता, रामको, मोहनको र श्यामको, राम मोहन श्याम तीनों का एक ही साथ। सो यहाँ पे राम है, यहाँ पे मोहन है, यहाँ पे श्याम है, राम है, मोहन है, श्याम है। पहले से बैलेंस दिया हुआ था, एक का था 25,000 सॉरी 20,000 था, और दूसरे का था 25,000, पहले से था ना ये बैलेंस। उसके बाद आपने क्या किया, गुडविल का एडजस्टमेंट किया। गुडविल का एडजस्टमेंट किया था तो क्या किया था, श्याम को डेबिट करके, श्याम के अकाउंट को डेबिट करके 5,000 राम को क्रेडिट किया था, 5,000 मोहन को क्रेडिट किया था। दूसरी तरफ श्याम के खाता को डेबिट हो रहा है, इसीलिए 2 राम और 2 मोहन। अब फिर किसी ने बोल दिया सर ये कैसे ऐसे हो रहा है, भाई ये नॉर्मल लेजर पोस्टिंग तो आप लोगों ने सीखा ही होगा ना है। श्यामलाई डेबिट गरे कुन दुवै खातालाई क्रेडिट गरेर, यो दुवै खातालाई क्रेडिट गरेर। त्यसै रामलाई क्रेडिट गरे कुन खातालाई डेबिट गरेर, जुन खातालाई डेबिट गर्छ त्यो हामी लेख्छौं। यसमा म बढी दिमाग लगाउँदिन है। उसले पैसा लिएर आयो, श्यामले पैसा लिएर आयो नि फर्म आउँदाखेरि 35,000, त्यो लेखिदिनु भयो। अब लास्टमा गएर रिभ्यालुएसन को एकाउन्टबाट प्रॉफिट भएको थियो त्यो 1200 र 800 तपाईले ट्रान्सफर गर्नु भइसक्यो। अब ब्यालेन्सिङ गरिहाल्नुस्। टु बैलेंस कैरी डाउन, 20 + 5 25, 26,200, 25 + 5 30 + 8 से 30,800 र 35,000।
35 बोल रहा हूँ, 25,000 हो गया, कैपिटल बन गया। अब आपके पास कैपिटल अकाउंट का बैलेंस था ही, और इवैल्यूएशन के समय जो जो आपने काम किया था वो सब आपको ज्ञान में था ही। हेंस बैलेंस शीट बनाउँदै इस समय यो बैलेंस जो कम से कम पार्टनर्स को कैपिटल अकाउंटबाट लिएर आउनुभयो, यो त चेन्जेस भएको कुरा क्वेसनले नै भनिरहेको थियो, सबै चेन्जेस लेख्यौँ। ब्याङ्कको कुरा गर्नुहुन्छ भने 5,000 थियो, 35,000 नयाँ आएको छ, 40,000 बैलेंस शीट पनि बनाउन सक्नुभयो। क्लियर छ? क्लियर है यहाँ तक? यस सर। Yes, sir. ओके ल, अब तपाईहरुले अर्को एउटा क्वेशन मात्रै पढेर प्रयास गरेर आउनु होला। र मलाई लाग्छ यो कन्सेप्ट यदि माइन्डमा राख्नु हो भने त्यति कुरा मात्रै ध्यान दिनुपर्ने छ। गुडविलको एडजस्टमेन्ट, रिजर्भ सरप्लस हो भने त्यसलाई ट्रान्सफर गर्ने, रिभ्यालुएसन गर्ने, बाँकी पैसा ल्याउने लग्ने सबै त आफ्नो ठाउँमा छँदैछ। र यो तीनवटा कुरा कसरी गर्ने भन्ने कुरा थाहा भयो। रिजर्भ ओल्ड पार्टनरहरूको हो, त्यसैले ओल्ड पार्टनरलाई ट्रान्सफर गरिदिने ओल्ड रेसियोमा। रिभ्यालुएसनको इम्प्याक्ट ओल्ड पार्टनर को हो, त्यसैले ओल्ड पार्टनर में ट्रांसफर कर देंगे ओल्ड रेशियो। सिंपल, गुडविल आप लोगों को पता ही है। ठीक है, तो आज हम लोग यहीं पे रुकते हैं, नेक्स्ट क्लास में बाकी चीज करेंगे। ठीक है, बाय सर। टिल देन बाय बाय, स्टे सेफ, स्टे एट होम, टेक केयर। बाय बाय सर। थैंक यू सो मच।